यो नीति एक पाटोबाट हेर्दा सकारात्मक पनि छ, अर्को पाटोबाट हेर्दा नकारात्मक पनि छ। अब कुन तरिकाले हामीले मूल्याङ्कन गर्छौँ भन्ने कुरा हो, होइन? जस्तो अहिलेको हामीलाई यो डलरको क्राइसिस दुनियाँ, हाम्रो इम्पोर्ट छ, हाम्रो घाटाको व्यापार छ, हरेक कुरामा हाम्रो डलर बाहिरिरहेछ। यो हिसाबले हेर्दा चाहिँ नेपालीहरूलाई टुरिस्ट भिजामा इन्ट्री गर्नु अलिकति ठिकै हो जस्तो पनि लाग्छ, किनभने हामी गरिब देश छौँ। गरिबी हुनुको कारणले हामीले कति कुराहरूलाई कम्प्रोमाइज गर्न जान्नुपर्छ। तर अर्को कुराले हेर्दाखेरि अब दुईवटा देशको भिजिट भिजा हुनुपर्ने, अगाडि गएको हुनुपर्ने, यङ जेनेरेसनहरू पनि आउँदैछन्, उनीहरूसँग त हुँदैन यो भिजाहरू। भनेपछि यसलाई मिलाएर लाने बिचको एउटा मध्यमार्गी बाटो चाहिँ सरकारले छान्नुपर्छ। त्यो राम्रै हो। खास अब बाहिर भिजिट भिसामा जाँदाखेरि एक हिसाबले उता गएर फस्न सक्ने, होइन, पैसाहरू डुब्न सक्ने हुन्छ, उता गएर काम नपाउने हुनसक्छ। त्यसले गर्दा जस यहाँबाट जस एकैचोटि राम्रो एकचोटि भिजा प्राप्त गरेपछि जो कोही जानुभयो भने अझ राम्रो। यो राम्रो हो। भोलि अब त्यो अब हामी भिजिट भिसामा बाहिर गएर कुनै घटना घटौँला त्यो हुन्छ, त्यो सरकारले रिस्क लिन सकिँदैन। त्यही भएर मलाई चाहिँ यो ठिकै लाग्छ, राम्रो हो। भिजिट भिसाले अब तपाईँलाई अब कुन त्यहाँ गएर कुनै कम्पनीमा तपाईँ काममा जोइन हुनुहोला, अब भोलि कामबाट निकालौँला, अब कोसँग हेल्प माग्ने, भोलि केही घटना घटौँला, एक्सिडेन्ट होला, कसले त्यो चाहिँ जिम्मेवारी लिनु, अलि त्यो जिम्मेवारी लिने मान्छे हुँदैन। त्यही भएर अलिकति भिजिट भिसामा जानुलाई अब अलि टाइट भएकै राम्रो लाग्छ मलाई। एकदम सकारात्मक, सरकारले जुन निर्णय गरेको छ त्यो नेपालबाट विदेश जाने जुन नेपाली नागरिकहरूकै हितको लागि गरेको जस्तो लाग्छ मलाई। त्यस हुनाले नेपालबाट जो बाहिर जाँदै हुनुहुन्छ उहाँहरूले राम्ररी बुझेर सरकारको नीति पालना गरेर जाँदाखेरि आफ्नो भविष्य पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। हामी आम नेपालीको लागि राम्रो कुरा हो, तर कडाई गरेर सरकारले अब जुन यो सिस्टममा लिएर जानु भनेको राम्रो हो, नेपालीहरूको लागि राम्रो हो, एउटा नियम नीतिगत नै जाँदा राम्रो हुन्छ, राम्रो कुरा हो। भिजिटमा भनेर अब यो गल्फमा जानेहरू त आफै काम खोज्दै गर्दै पनि गइरहेका छन्, युरोप एरियामा जाने भन्नेहरूको लागि अलिकति सिस्टमले लागू गर्दा चाहिँ राम्रो कुरा हो।